कलई आकर कलई आकर बना पाका पलिये बंगा विदेश छिरे खरी मा बुढ़ा पाका कई मौका माने ताहरु फोट मंगा आका कई बायर छट पटाउचन कुल बादुर काका कुल बादुर काका कुल बादुर काका कुल बादुर काका हो कता मा पाये पची अलकतानी खाका अलकत्रै खाजा पनी विरोध करनी काका कोसा भाका काका कोसा भाका फुल बहादुर काका फुल बहादुर काका फुल बहादुर काका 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 फुल बहादुर काका फुल बहादुर काका अब यति बाउको सम्पत्ति छँदैछ त्यही बेचेर केही बिजनेस गर्छु भनेर आएको म त अब तेरो ड्याडी मम्मीलाई त थाहा छैन होला तैँले ग्रिन कार्ड नपा भन्ने कुरो हेर त अहिले वार्डनले जितिया थियो ठ्याक्कै ग्रिन कार्ड पनि भइहाल्थ्यो कि के थाहा यो बाबा भन्ने हाकिम चाहिँ अलिक ड्यान्जर छ के मेरै आँखातिर तिमीलाई जिस्क्याउँछ हजुर पिन नगर्छ त्यस्तालाई त मैले ठिक पारिहाल्छु नि हजुरले मेरो विश्वास गर्नुपर्छ त्यो पिसा फेर्ने भनेर त्यो टोयलेट भनेर लेखेको हो यो यो टोयलेट भनेर लेखेको छ यो घर खाली छ भाडामा बस्न आऊ भनेर भनेको छ अनि त्यसको लागि त टोयलेट पो लेख्ने त टोयलेट भनेर लेख्ने हो त जिन्दगीमा सबै कुराहरू सोचेका मात्रै पुग्ने हो भने त दुखी मान्छे कोही पनि हुँदैन थियो नि अब हल्ला चाहिँ नगरे भइगयो नि चुप लागि नि बस्ने हल्ला नगर्नु के रे यो टोलका सारा काउलीका गुन्द्रुकहरूले थाहा पाइसके नि त यो अरू केही होइन के रे कुलबहादुर काकाको ओह्रालो लगाइदिने दिन आएको हो क्या कुर्बुन्दु हो अब मैले क्यारी मुख देखाएर हिँड्ने जागिर दिने हाकिम वास्तवमा नराम्रै नियतका थिए त्यही भएर मलाई मेरो श्रीमानले जागिर खान पठाउनु हुन्थेन तर पैसाको अभावमा मैले त्यहाँ अफिसमा जागिर खानलाई मेरो बाध्यता थियो अनि के सोचेर बस्छन् हौ यी बुढा त आजकल के सोध्नु नि घर व्यवहारिक कुरो टेन्सन अनि कुले काका घरको कुरो थाहा पाउनु भयो कुलिया कुरो थाहा छैन त के भयो छोरोले ग्रिन कार्डै नलिआ रहेछ ए हो र भने होइन मलाई पहिल्यै सङ्घात लागेको थियो त्यो छोरो चाहिँ लफङ हो यतातिर घुमिरहेको देखेर ठिक्क भयो कुलेलाई कति न अमेरिका जाने सपना देखाएको थियो छोरो जहिले अमेरिका यहीँ देखाइदिने भयो त्यस्तो त भन्नु हुँदैन है अर्कालाई उहाँको बानी नि त्यसो त के गर्ने बानी नराम्रो भए पनि टोलमा पर्दाखेरि सहयोग गरेकै छन् क्यारे मसित त हाम्रो बे भएदेखिको बोलेकै छैन त्यसै फन्केर हिँड्छ मैले पनि वास्तै गरे होइन हुँदैन खाँदोसित हाम्रो छोरालाई भड्काएर पठाउँदो रहेछ कान्छी आमाले सबै सम्पत्ति खालिन् तेरो नाउँमा गरिहाल है भनेर चाहिँ उचालेर पठाउँदो रहेछ त्यसो गर्नुहुन्छ त्यसले त्यसलाई पनि मैले जाने छु नि अब लु लु अर्का कुरा काटेर के बस्नु पसल जान ढिलो भइसक्यो छिटो रेडी हुनु त्यहीँ जानलाई के को रेडी हुनुपर्छ भने म त यत्तिकै गइदिन्छु अब त अलि राम्रो लुगा लाउनु नि त्यसै त बुढो मान्छे यस्तो लुगा लाउँदा झन् बुढो देखिन्छ पाइन सर्ट लाएर चिटिक्क परेर हिँड्ने गर्नुहोस् के मान्छेको पर्सनालिटी भनेको लुगाले नै देखिन्छ
जिउमा सुहाउँदो लुगा लाउने हो भने हजुरको उमेर 20 वर्ष कम देखिन्छ। अब यत्रो उमेर त यही कपडा लगाएर गयो, यही कपडा लगाएर यही बुढाले तिमीलाई पट्याएर लिएर आइहाले, अब किन अर्को कपडा लाउनु पर्यो त भने अब फेरि अर्को बिहे गरौँ भने मिल्दैन त। छिल्ल्या बुढो, राम्रो लुगा लाउँदा अलिक कम उमेरको देखिन्छ भनेर पो भने त। त्यस्तो बुढो चाहिँ देखिन्न भयो मलाई, कति बुढो बुढो मात्रै भने बिहानदेखि बेलुकासम्म जुन शब्द चाहिँ नभन न भन्यो त्यही शब्द मात्रै बोलिरहेको थियो तिमी। उसै त मान्छेले नजानु गइसकेपछि त्यस्तो बुढोसित के गाओ भनेर भन्न थालिसके। बुढो देख्दा देख्दै किन आयो त म? किन रिसाउनु भएको नि? मेरै बुढो राम्रो देखिन्छ भनेर भनेको नि। सरी सरी, नरिसाउ न बुढो। दाई पनि अमेरिका छोडेर सधैँ बस्नको लागि भनेर यहीँ आइरहेछ, तेरो पनि यस्तो ताल भइरहेछ, यी छोराछोरी हुर्किएर पनि टेन्सन दिन चाहिँ छोड्दा रहेछ नि। मम्मी पनि गइसकेको कुरालाई कति टेन्सन लिएर बसिरहनु भएको भनेको, अब सबैको घर राम्रो हुन्छ भन्ने छ र भने त्यही पनि अहिले मलाई के नराम्रो भएको छ र? बाचुन्जेल झगडा गरेर बस्नुभन्दा अहिले डिभोर्स भएकै राम्रो। संसारमा सबैभन्दा राम्रो लोग्ने त मैले नै पाएको छु जस्तो लाग्थ्यो त्यतिखेर मलाई। टाउको दुखो भन्दा पनि कहाँनिर टाउको दुखो कान्छु भन्दै टाउको मालिस गर्न आउँथ्यो। बिहे गरिसकेपछि त नदुखेको टाउको पनि दुखाइदिन थाल्यो, सँगै बढी गर्ने। अनि म तिमीसँग बस्न सक्दिन, मलाई डिभोर्स चाहियो भनेपछि चाहियो चाहियो। कारण त हुनु पर्यो नि डिभोर्स दिनलाई, तिमीले मात्र खुसीले डिभोर्स गरौँ भनेर हुन्छ? त्यति सजिलो छ लाइफ? मलाई सबै कुरा थाहा छ। तिमीले त्यो अफिसमा जाहिर खान थालेपछि र त्यो हाकिमसँग नजिक हुन थालेपछि मसँग नि खोज्न थाले हो तिमीले। त्यो खाना लाउन दिएन, रहर पुऱ्याएन भन्ने त तिम्रो बहाना मात्र हो। त्यो हाकिमलाई बिचमा ल्याउने होइन है, मैले भनिदिएको छु। अनि किन खाजा खान पनि उहीसँग, अफिस जाने आउने पनि उहीसँग किन गरे त उसको बाइकमा? ए बाबा, एउटै अफिसमा काम गरिसकेपछि त सँगै हिँड्ने खाने त भइहाल्छ नि। तँ पनि कहिले काहीँ त हो नि सन्ति, त्यस्तो भएको छ र? तिमीलाई त्यस्तो लाग्छ भने मलाई ल्याने ल्याउने काम तिमीले नै गर न त नि। खाजा खाने टाइममा नि आए हुन्छ, तिम्रो पनि त बाइक छ नि। आफू पनि केही नगर्ने, अर्काले गरेको काममा पनि रिस गर्ने, त्यहाँ माथि तिमीले त्यो हाकिमको रिस गर्नै सक्दैन। कस्तो मजाले बाबा बाबा भन्छ, कहिले तिमीले मलाई बाबा भनेको छौ? मलाई डिभोर्स चाहियो भनेपछि चाहियो चाहियो चाहियो। दिन्न डिभोर्स त दिन्न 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 दिन्न। को सोच्यो त्यो श्रीवर सोच्यो? कम बाङ्गो छ त्यो, त्यसलाई ठिक पारे त मैले हो नि त। तँ ठाउँकेले टेन्सन नलिन। आज के हो तिमीहरू मेरो कुरा काटेर बसिरह क्या? हो नि त, यो टोलमा पुरा तेरै चढ्दा छ, अनि कसको कुरा गर्ने त? अनि यो फुच्चे चाहिँ को हो नि फेरि? तेरो त बिहे गरेर 2 वर्ष मात्र भयो नि त, कि झड्केलो के थाहा? चौचो किन्दाखेरि उपहार पनि आउन सक्छ नि, हेर्दाखेरि त त्यस्तै देखिन्छ। ओए तको, म यो टोलको बेबी डन हो। ओए फुच्चे चुप लागेर बस, यो टोलमा चन्दने डन हुँदा हुँदै अर्को प्रवेश गर्न पाउँदैन। कट्टु राम्रोसँग लाउन जान्दैन, पुरा डन भन्छ, हेर त ठाउँ के त्यही भने। ओए यिनीहरूको चुप्लाङ चुप्लाङ बढी हुन्छ, यसको बारेमा पछि कुरा गर्नु। अनि तिमीहरू चाहिँ के कुरा काटेर बसिरहे मेरो? अनि के हो केटा, तेरो त गाइगो गाइगो सुन्छु त हामी त, पुरा डिभोर्स हुँदैछ अरे त। कसले भन्यो तिमीहरूलाई? घरमा लोङ्गी सुहानीको साधारण झगडा त भइहाल्छ नि। सामान्य भयो त ठिकै छ नि, तर हामीले त अर्कै सुनेको थियौँ, भाउजूले डिभोर्स माग्नु भएको भन्ने कुरा सुनेको थियौँ हामीले। तँ नबोल, म बोलिहाल्छ, तँ किन जाने भा? कोसँग डिभोर्स मागेको? तँसँग डिभोर्स मागेको? खोइ मलाई त केही पनि भनेको छैन, बढी हुन्छ भए पनि भन्दै हिँड्ने कुरा त भएन नि।
पुरा गोप्य रूपमा आएको सङ्केत हो क्या यो। अब डिभोर्सै माया भए पनि कुन चाहिँ ठुलो कुरो भयो र यो पुरा हल्लिएर हिँडिरहन्छ भाउजूले वा जाहिर खाइरहनु भएको छ अनि फेरि यसले पुरा किचित गर्ने होला नि त। मेरो घर आएपछि कुरा तिमीहरूले यो बाटोमा बसेर किन गर्नु पर्यो? अब हाम्रो बासै बाटोमा हुन्छ त, तेरो कुरा गरेर कहाँ जानु? तर भाउजूकै जागिरको कारणले मात्र यसो डिभोर्स हुन थाले होइन होला? जागिर नहा भने नि मान्दिनँ, खाए पनि टेन्सन। तिमीले ममाथि शङ्का गरेको भएर हो क्या त्यस्तो डिभोर्स गरेको सपना देखेको? एकपटक मात्र होइन दुई दुईचोटि देखिसके, तिमीले त त्यस्तो सोचेको छैन नि। के कुरा गरेको तिमीले? यो मेरो त मनमै छैन, डिभोर्स गर्नु भेबे गरेर आउँथे त, त्यही पनि तिम्रो र मेरो बिचमा के नै भएको छ र? थ्याङ्क यू डार्लिङ। कुरा गर्दा गर्दै त्यसैलाई पो सम्झिनु पुगेछु, ल मन पनि जानु भइसक्यो। के छ साउने बाबा, एक्लै हो र? एक मिठो चिया खाउँ न बाबा। ए हाकिम साहब पो आउनुभयो रहेछ त, धेरैमा आउनुभयो, बेपत्तै हुनुभयो त हाकिम साहब। सधैँ आएर मात्र के गर्नु बाबा, आएको तिम्रा बुढाले आँखा तरेर हेर्छन्, कति न उनकै मात्र आँखा भयो त। आउन मन लाग्दा लाग्दै पनि आउन नसकेको हो बाबा। अनि तिम्रो नयाँ जीवन कसरी चलिरहेछ बाबा? बुढोले कत्तिकै किचकिच गर्छन्, हुन त तिमी पहिल्यैदेखि किचकिचै हुन् क्या बाबा? साँच्ची बाबा, आज पसलमा तिमी मात्र एक्लै देखेँ नि मैले। एउटा कुरो क्या बाबा, राम्रो श्रीमती पाएपछि बुढोले एक्लै छोड्दैन भन्थे, तिमीलाई एक्लै छोडे त कसरी छोडे बाबा आज एक्लै? आज पनि यहीँ छु बाबा, मैले छोडेको छैन। के भन्नुहुन्छ बाबाले भनेर सुनेर बसिरहेँ। यति राम्री श्रीमती पनि कसरी छोड्ला? ए बाबा पनि यही हुनुहुँदो रहेछ। साथी आज अलिकति ढिला भयो कि, मलाई चिया खान पस्याउँछ है बाबा, गएँ बाबा। म यहाँ नभएको भए त जिस्किन खोजिसकेको रहेछ नि। तिमी पनि अब त बिहे भइसकेका मान्छे, यस्ता मान्छेसित अलिकति सतर्क हुनु होइन नु। आ बुढो ढुक्क हुनु न, म माथि विश्वास छैन हजुरलाई। छ न त, तैपनि के विश्वास भने यस्ता यस्ता हिँड्छन् बाटामा। नमस्कार नमस्कार। बाटामा हिँड्दा त सधैँ सेल्फी खिचेर हिँडेर देखिन्थ्यो, आजकल त सेल्फी खिचेर देखिँदैन नि त। फेसबुकमा पनि छिन छिनमा फोटो आइरहन्थ्यो, अहिले त त्यता पनि देखिँदैन। यो गतिलो काम होइन रहेछ नि त अङ्कल, यसले फाइदाभन्दा बढी बेफाइदा भएको जस्तो लागेर चलाउनै छोड्दे। ल के भने, यो नयाँ नयाँ साथीहरू बनाउन पाइने, कुरा गर्न पाइने, राम्रो राम्रो फोटो आयो भने सेयर गर्न पाइने, सबैलाई देखाउन पाइने, राम्रै त हो नि फेसबुक त। सुरु सुरुमा त हो अङ्कल, पछि त झ्याउ लागेर यसैको कारणले बुढाबुढी बिच झगडा पनि भइरहने, शङ्का पनि बढिरहने, फेरि मोबाइलमा एकुरो हेर्दा हेर्दै आँखा पनि धमिलो हुने, टाउको पनि दुख्ने, यो गतिलो काम होइन रहेछ अङ्कल। यसमा लत बसेपछि त अरू काम पनि बिग्रिने, भने अरू केही काम गर्नै मन नलाग्ने, जतिखेर पनि मोबाइल मात्र चलाइरहनु मन लाग्ने, हुँदा हुँदा राति टोइलेट जाँदा पनि फेसबुक चलाउनु मन लाग्छ भने, एकचोटि फेसबुक नचलाइ निन्द्रै नलाग्ने भएपछि त किन चलाउनु यो के काम? हस् त अङ्कल, अहिले म जान्छु। हुन्छ नानी। श्रीमती चाहिँ दिएकै हुन् क्या, मैले एकपटक आकाशतिर फर्केर थ्याङ्क गड चाहिँ भन्नै पर्ने हुन्छ नि त। मान्छे पनि राम्री, व्यवहार पनि त्यत्तिकै राम्री, के अरे उही कहिले काहीँ तिम्रो यसो झर्केर रिसाउने बानी छ नि, त्यो बानी त के अरे मलाई झनै राम्रो लाग्छ नि त, अझै रिसाइदै हुन्थ्यो जस्तो लाग्छ कुरो त। मलाई पनि त भगवान्ले त्यत्तिकै राम्रो श्रीमान दिनुभएको छ, हेर्दा पनि यत्तिको ह्यान्डसम हुनुहुन्छ, हँसिलो हुनुहुन्छ। बिहे गरेको यत्तिका वर्ष भइसक्यो, कहिले ठुलो झगडा परेको छैन, कहिले एक थप्पड समेत हान्नु भएको छैन आजसम्म। अब तिमीले पनि त झगडा गर्ने र थप्पड हान्ने मौका दिँदैनथ्यौ नि त, के अरे कहिले काहीँ म रिसाइ हालेर कराइहालेँ भने पनि तिमी बोल्दै बोल्दैन थियौ, के अरे तिमी बोल्दै नबोलेपछि म अटोमेटिकल्ली
कुल भइहाल्थे नि त अनि त झगडा गर्ने र थपडा हान्ने त सवालै उठ्दैन नि कुर्बु त तर कहिले काहीँ हजुरले त्यो मलाई किस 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 गरेर नि बानी छ नि त्यो किस किस गर्ने बानी त झन् मलाई यति राम्रो लाग्छ यति राम्रो लाग्छ त्यस्तो किस किस त गर्दिरहे हुन्थ्यो जस्तो लाग्छ भन्न तिमीले अलि पछाडि आएर मुसुक्क हाँसेर कुरो मिलायो नि त के अरे नत्र म त तिमीले यो भन्दा भन्दै झस्याङ्गै भइसकेको थिएँ नि त कुरो मलाई त अर्को जिनीमा भगवान्ले श्रीमान रोज भने भनेदेखि म त तपाईँलाई नै रोज्छु अनि तपाईँ पनि त मलाई नै रोज्ने होला नि होइन ए काउलीका गुन्द्रुक तिहारी कहाँ हुन्छ गाँठे यो जुनीमा पो हाम्रो मेलमिलाप छ गाँठे अर्को जुनीमा गएर त झगडा नि त पर्न सक्छ नि त्यो पनि हरेक जुनीमा एउटै श्रीमती त मोनोटोनस पनि त हुन्छ नि गाँठे मलाई त हरेक जुनीमा फरक फरक स्वास्नी चाहिन्छ नि त गुरु त हो के रे है ज्वरो मुसो कोही आउँदैन त ए गान्छु खै यो चिया पसलले पनि काम गर्ला जस्तो लागेन है मलाई त यस्तो जाडा पनि एक कप चिया खाने कुनै ग्राहक आउँदैन के पसल चल्ला खै चाडबाडले गर्दा होला नि त बुढो सबै गाउँ गएका छन् फर्किया पनि छैन नि फर्केपछि चलिहाल्छ नि ए हजुर यहाँ चिया खान पाइन्छ पाइन्छ हजुर पाइन्छ आउनुहोस् न आउनुहोस् ए हस् मलाई त कालो चिया है साउनी ए हस् हजुर हस् कहाँ हो नि तपाईँको घर अहिले पछि त यो बाटो हिँडे देखिँदैन थियो त ए म त्यहीँ पल्लो टोलको हो म धेरै यो बाटो हिँडिरहन्न अनि अहिले चाहिँ कहाँ पुगेर आउनुभयो त त्यहाँ आफन्तका लोग्ने स्वास्नी झगडा गरेर हैरान गरे मिलाउन सकिन्छ कि भनेर गएको दुइटै उस्तै लगोस् भनेर छोडेर हिँडेँ म त अनि झगडा चाहिँ किन गराएरछन् नि खोइ दुई दुईवटा बालबच्चा भएको श्रीमतीले छोडेर गइछ यो बुढेसकालमा अर्को सुहानी लिएर आएको दिनौँ झगडा श्रीमती चाहिँ घर जग्गा मेरो नाममा राखिदियो भन्दो रहेछ बुढो चाहिँ मरे नराख्ने ल हेर्नुहोस् त बुढो पनि चलाख रहेछ नि फेरि भाइ भरको सम्पत्ति जम्मै छोरीको नाममा राखेर अर्को बिहे गरे रहेछ ए कान्छु चिया पाकेन भने उहाँलाई छिटो ल्याएर देऊ न बिचरा टाढा पुग्नु पर्ने होला हतार हतारमा हुनुहुन्छ जस्तो छ होइन बिस्तारै गर्दा हुन्छ साउनी खासै मलाई हतार छैन जानु पनि मान्दैन यहाँ बसिराख्यो भने त यसले पनि मेरो श्रीमतीलाई भड्काउँछ है क्या हो आफ्नो घरमा पनि समस्या यस्तै यस्तै छ अहिले सबैले हेर्ने सम्पत्ति त रहेछ नि दाइ सम्पत्ति छ सबै छ सम्पत्ति भएन भने बुढेसकालमा हेर्ने कोही पनि हुँदैन रहेछ नि समय नै खराब भएर गयो नि नभए त्यस्ता बुढासँग को आउँथ्यो र अलिअलि यसो हात पर्छ कि भने आउने त हो श्रीमती पनि भर्खर कि राम्रै छे कागतको गिलास थिएन र कान्छु उहाँलाई कागतको गिलासमा दिएदेखि त खाँदै जानुहुन्थ्यो चिया पनि सकिन्थ्यो बाटो पनि काटिन्थ्यो हिँड्दा हिँड्दै त कसरी खानु म त फुर्सद यहीँ खाएरै जान्छु अनि उहाँ साउनी चाहिँ तपाईँको को नि नाता पर्छ कि क्या हो उहाँको को हुनु नि म पनि तपाईँ जस्तै यहाँ चिया खान आएकै ग्राहक हो राम्रै हुनुहुँदो रहेछ साउनी त्यही भएर पो त चिया मिठो हुँदो रहेछ भोलिदेखि त यहीँ चिया खान आउनु पर्ला जस्तो ओहो साउनीले नेटो काटिसकेछ भए तिर कहाँ गइसिन आज बिहान अफिस हाजिर गर्न आएको त देखाएको थिएँ कहाँ गयो नि फेरि तर मलाई नि कस्तो बानी पऱ्यो भने नि तिनलाई नदेखेपछि अफिस आएको आएको जस्तै लाग्छ अफिस सुनसान जस्तो लाग्छ खल्लो भिडोलाई नि दुई दुईचोटि खोज्न पठाइसकेँ त्यो पनि हरायो अरे कहाँ गयो त्यो एकचोटि खोज्नै जानु पर्ला जस्तो छ मन सन्तुष्ट भयो भने सबै कुरो सन्तुष्ट हुन्छ नि होइन र बाबा सन्तुष्टि सदा सुखी त्यही भएर सन्तुष्टि भएर बस्नुपर्छ होइन त बाबा औ टिकटक बनाउने कहाँ टिकटक बनाउनु मलाई त जान हतार भइसक्यो आउनु कस्तो राम्रो आउँछ है नाच्न आउनु परेन
टोपी के लगाएको के यस्तो ए राम्रै आउँदैन यहाँ स्वाद छ त ल यो यो लुगा मिलाउ यस्तो गर फेरि गर एउटा मेरी रहे कस्तो राम्रो आगो है अलि अलि हो अलि मजाले अझ हाँस न हो यस्तो पो त अलि कस्तो राम्रो आगो है के भयो अफिसको समयमा अफिसकै कम्पाउन्डमा बसेर यसरी टिकटक त बनाउनु भएन नि भएर हुन्छ र अनि भित्र जाडो छ त्यही भएर घाममा बसेर टिकटक बनाइरहेको नि सर कन्टिन्यू हाम्रो काम यहाँ म्यामले टिकटक बनाउनु भन्नुभयो अनि साथ दिए नि सर राम्रो भएर अहिले ग्राहकहरू टुप्लुक्कै आइपुगेर यो देख्यो भने अफिसमा यसरी टिकटक बनाउँदा के हुन्छ भन्नुहोस् त त्यसमा पनि युट्युबरहरूले देख्यो भने त भाइरल बनाइदिन्छ मेरो इज्जत गएन बाबा यत्रो हाकिङको इज्जत त पानीमै जान्छ नि बा यस्तो काम नगरौँ बा है बा ए सर पनि के भन्नुहुन्छ भन्नुहुन्छ कन्टिन्यू गरे म के यसमा केटाको लिपसिङ छैन केटीको मात्रै छ मलाई माया गरे जस्तो गर ल अनि कपाल पनि यस्तो यस्तो गर्दैन ल लौ नानी कति मिठो कुरा गरे बा तिमीले तिमीलाई पाएँ त भइहाल्यो हामी पनि छिन् पखर्नी पनि छिन् अनि यो घर कसको नाममा छ नि अङ्कल अहिलेको जमानामा सम्पत्ति नदेखि कसैले मान्दैन त्यो पनि यो उमेरको मान्छेलाई अब यो घर त मैले छोरीको नाममा गर्दैछ त त्यसैले त त्यो अनुहार नपरे हाकुले मलाई कम हेप्छ अब अनुहार नपरे गाउँको घर जग्गा त मेरै नाउँमा छ नि यहाँ पनि नभए कि म एकपल्ट फेरि सोधौँला नि त उहाँलाई मान्छे पुड्को पुड्को भए पनि सम्पत्ति भए हुन्छ भन्नुहुन्थ्यो यसो मिल्ने गरेर कुरा गर है नानी यदि कुरा मिल्यो भने म तिमीलाई राम्रो महँगो कुर्ता सुरुवाल हालिदिन्छु नि त कहाँ गयो यति बेर भइसक्यो आउँदैन ठिकै छ आइस तँलाई भनेपछि नआउने कुरो हुन्छ त ओ रेम्बो के हो तेरो पारा तँ त कुले काका छोरीसँग टिकटक बनाएर हिँड्छस् रे नि त ए त्यस्तो होइन नि यार म यतिकै अफिसको गेट बाहिर घाममा बसिरहेको थिएँ ऊ आफै आएर एउटा टिकटक बनाउनु भनेर भनी मैले नि एउटा बनाइदिएँ नि तँले मलाई सबै कुरा लुगा रहेछ कि क्या हो जब एउटा केटीको लागि मसँग झडार्नु खोजे तैँले मैले त्यसलाई लाइन मारिरहेको छु भाइ भनिदिएको छु नि मैले तँ अघि बढ्ने होइन मार्न त मार मलाई बाल मतलब यार तँलाई त्यसले मन पनि पराउनु पऱ्यो नि त्यत्रो हाकिमले त्यसलाई लाइन मारिरहेछ त्यसले बाल दिएको छैन तँलाई किन मतलब दिन्थ्यो अरे त्यसले तँ हेर्दै जान त्यो केटीलाई म कसरी पट्याउँछु पट्याइस् त्यति सजिलो छ त्यसलाई पट्याउन कम बाटी छ त्यो ए यहाँ हेर त अग्निको टिकटक त्यसले अपलोड गरिसकेपछि हेर्दै हेर कति राम्रो देखाएँ मलाई हेर्ने नहोक् नहोक् तँभन्दा म पनि के कम छु र कुले बाजु नमस्ते नमस्ते अनि चारै पुगेर आउनुभयो के हो होइन उति पर पसलसम्म गएर आएको ग्यास आयो कि भनेर आएकै रहन्छ नि अनि तपाईँको चाहिँ के छ खबर कता जान लाग्नु भयो मेरो त के हुनु नि आफ्नो श्रीमतीभन्दा मेरो श्रीमती राम्रो देखेर तपाईँको बुढाले मेरो घर आवाज सल्काउन सुरु गरिसके किन के भयो स्यालकान्छ दाई कुरो के हो भन्नुहोस् न के हुनु नि मैले कान्छी श्रीमती बिहे गरेर ल्याएको दिनदेखि नि तपाईँको बुढाले मेरो छोरालाई उचालेर लै बाबु सबै घर सर भगत जग्गा जमिन जति चाहिँ तेरो नाउँमा गर होइन भने कान्छी आमाले चाहिँ बाबुलाई खुसी पारेर सबै कान्छी आमाको नाउँमा गर भनेर राको पो लाउँदो रहेछ क्या छोरो सन्केर घरमा चाहिँ सधैँ झगडा गरे गरी छ उसै त सन्किनु नजाने छोरो त्यहाँमाथि नि त्यो कुलेले उचालेर भाँड भैलो मचाइरहेको छ यस्तो रिस उठिरहेको छ मलाई त्यो कुले देखेर के गर्नु दाइ उहाँको बानी नै यस्तै छ भनेको फिटिक्कै मान्नुहुन्न भैयाले चिन्ता नगर्नुहोस् म एकचोटि सम्झाइदिउँला नि के सम्झाउनु नि सम्झाएर मान्ने हो र त्यो कुले त्यसको पनि मैले धेरै कुरा थाहा पाएको छु त्यो कुरा लिएर आएर तपाईँहरूको घरमा पनि झडा पारिदिन सक्छु म मैले त किन अर्काको घरबार बिगारिदिनु भनेर पो चुपो लाएर बस्या त उहाँको त्यस्तो के कुरा छ र स्यालकान्छ दाइ मलाई भनिहाल्नुहोस् त खै भन्ने कि नभन्ने छोराले ग्रिन कार्ड नपाउँदाखेरि त बिहोस हुने मान्छे तपाईँ अहिले मैले यो कुरो सुनाएँ भने तपाईँ ठाउँको ठाउँ बिहोस हुनु होला अनि मैले उठाएर बोकेर लिएर जानु पर्यो अब त्यो देखेपछि तपाईँको बुढाले मै माथि शङ्का गर्ला कुरो के हो स्यालकान्छ दाइ मलाई प्रष्ट रूपमा भन्नुहोस् न किन तपाईँ कुरो घुमाई घुमाई गरिरहनु भएको छ के कुरा हो भनिहाल्नुहोस् त त्यो कुले जस्तो त म होइन अब तैपनि त्यसले मेरो घर भान्न खोज्या भएर
मैले यो कुरो तपाईँलाई भन्नै पर्छ। ल सुन्नुहोस्, के रे स्यालकान्छा दाई, के यो कुरा सत्य हो? हेर्नुहोस्, यदि सत्य हो भने नि तपाईँले सम्पूर्ण प्रमाणहरू जुटाउनु पर्ने हुन्छ, होइन भने म तपाईँलाई मानहानिको मुद्दा हाल्छु। कुरो यस्तो पो रहेछ, आज कि त्यो छैन कि म छैन। अब थाहा पाउँछ कुलेले, यिनका घरका तमासा त अब पो हेर्नुपर्छ। कति न मेरो घर आवलाउन खोजेको थियो, अब यसको घर आवलाउन सुरु भयो। यो घरका मान्छे त के अरे खाना मात्रै जन्मिया रहेछन् नि, गोमाला पनि मैले ओड्नुपर्छ, के अरे सबै काम मैले गर्नुपर्ने, यिनलाई चाहिँ खालि चामल ल्याएर भात पकाइदिएपछि मात्रै खान जन्मिया हुन् के अरे, होइन कहाँ गएका छन् के अरे घरका मान्छे? होइन के भन्छ के अरे यो घरलाई चट्याङ्गे भने के अरे तैँले घुर्बुत्नु हो? तँलाई चट्याङ्गे भने तँलाई कुनै जमानामा त चट्याङ्गे पनि बनाएर छ त। ए आमा हो, होइन किन न्यु खोजिरहेको छस् तैँले आज? हान्नी राङ्गो जस्तो भएर आछेस् नि त, घुर्बुत्नु हो। म माइतीमा हुँदाहुँदै काठमाडौँ काम गर्न जान्छु भनेर गएर कुलबहादुर काका नाम परिवर्तन गरेर चट्याङ बाउसाहेब राखेर दुई दुईवटी स्वास्नी बे गरेर बसाएको छ नि त, होइन? हो कि होइन? होइन, कुन चाहिँ काउलीका गुन्द्रुकले तँलाई यस्ता कुरा गर्यो? कसले सन्काएर पठायो के अरे कुरो बुझ्नु हो? तेरो मित पौडी सन्काएर पठायो कुरो बुझ्नु हो? ए काउलीका गुन्द्रुक, होइन त्यसै उग्र चण्डी भएर आगी छ के अरे अर्का त कुरै सुन्दिन नि त। दुई दुईवटा बच्चा सहित मलाई माइतीमा राखेर काठमाडौँ डेरा गरेर बसेर दुई दुईवटी श्रीमती बे गर्ने कुरो यस्तो पो रहेछ, आज कि त्यो कुले छैन कि म छैन। अब थाहा पाउँछ कुलेले। तपाईँको चाहिँ के छ नि? मेरो त के हुनु नि? आफ्नो श्रीमती भन्दा मेरो श्रीमती तिमी पनि यता मान्छेसँग चाहिँ अलिकति सतर्क हुनु नि, भनेपछि हजुरलाई विश्वास छैन म माथि। एक्सन, म यहाँ नभएको भए त तिमीलाई जिस्क्याउनु खोजिसकेको रहेछ नि। तिमी पनि अब बिहा भइसक्यो मान्छे, यस्ता मान्छेसित अलिक सतर्क हुनु होइन नानु? अलि ढुक्क हुनु के बुढो, म माथि विश्वास छैन। सरी सरी, श्रीमती चाहिँ घर जग्गा मेरो नाममा राखिदियो भनिदिए रहेछ, बुढो चाहिँ नराख्ने ल हेर्नुहोस् त। श्रीमती चाहिँ घर जग्गा मेरो नाममा राखिदिए भनिदिए रहेछ, बुढो चाहिँ नराख्ने ल हेर्नुहोस् त। नरिसौ न बुढो, फुल आदि काका।